बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। समानतामा आधारित नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्धलाई समान धर्म, सांस्कृतिक परम्परा र रीतिरिवाजको अझ प्रगाढ तुल्याएको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आर्यको भनाई। प्रधान न्यायाधीश विरुद्ध सर्वोच्च अदालतकै न्यायाधीशहरूद्वारा बेन्च बहिष्कार गरेको भन्दै माइती घरमा प्रदर्शन। आजदेखि देशभर 12औं राष्ट्रिय जनगणना सुरु। व्रतालुले उदाउँदो सूर्यलाई अर्घ दिई महापर्व छठ समापन। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराको राजीनामाको मागसहित सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन। अब समाचार विस्तारमा। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर थापाले समानतामा आधारित नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्धलाई समान धर्म, सांस्कृतिक परम्परा र रीतिरिवाजको अझ प्रगाढ तुल्याएको बताउनु भएको छ। भारत स्वतन्त्र भएको 75औं वर्षका अवसरमा काठमाडौँ स्थित भारतीय राजदूतावासले आयोजना गरेको 6 दिने पशुपतिनाथ काशी विश्वनाथ मोटरसाइकल र्यालीका सहभागीलाई नेपालको झण्डा हस्तान्तरण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल र भारत बीच धार्मिक पर्यटन प्रवर्धन गर्नका लागि शिव परिपथको विकास हुनु अपरिहार्य भएको पनि बताउनुभयो। उहाँले दुई देशबीचको धार्मिक पर्यटन प्रवर्धनका निम्ति शिव परिपथको विकास अत्यावश्यक भएकोमा जोड दिनुभएको हो। पशुपतिनाथ, काशी विश्वनाथ, बद्रीनाथ र केदारनाथलाई विश्व परिपथको रूपमा विकास गर्नका साथै नेपाल तथा भारतका प्राचीन र मौलिक सभ्यताका धार्मिक स्थल प्रवर्धनमा मन्त्री आर्यले जोड दिनुभयो। दुवै मुलुकको सम्बन्ध भनेको प्राचीन कालदेखि नै धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, समानताका आधारमा बनेको सम्बन्ध हो। त्यसैले विश्वका देशहरूमा एक देशबाट अर्को देश जान भिसा, पासपोर्ट अनिवार्य चाहिन्छ, तर नेपाल र भारत आवत जावत गर्न भिसा, पासपोर्ट चाहिँदैन र हाम्रो खुला सिमाना रहेको छ। यिनै विशेषताले गर्दा नेपाल भारत सम्बन्ध भनेको प्राचीन, मौलिक र सभ्यताको सम्बन्ध हो। म अन्तिममा के भन्न चाहन्छु भने भगवान शिवले वास गरेको 4वटा धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गरी संसारभरिका अरबौं हिन्दू धर्मावलम्बीहरूलाई चारै धामको दर्शन गर्ने अवसर सिर्जना गरौँ। यो सर्किटको कन्सेप्टले यी शिवालयहरूप्रति अझै धार्मिक आस्थाको गरिमा बढेर जानेछ। आज हुन गइरहेको मोटरसाइकल र्यालीको शुभारम्भ शिव सर्किटको एक खण्डको रूपमा मैले बुझेको छु। कार्यक्रममा नेपालका लागि भारतका राजदूत विनय क्वात्राले भारत र नेपाल बीच निरन्तर सुमधुर सम्बन्धको प्रतीकका रूपमा काशी विश्वनाथ र पशुपतिनाथ रहेका र तिनले नै दुवै देशका जनतालाई प्रेम र सद्भावको सूत्रमा जोडेको बताउनुभयो। एक प्रकार से देखा जाए तो नाम है, लेकिन अगर एक प्रकार से देखा जाए तो हमारी दोनों देशों की सभ्यताओं का एक प्रमुख चिन्ह है। यदि हमारे सांस्कृतिक संबंधों में अगर हमें कहीं अपने जनमान्य के संबंधों के बीच में कहीं पे अगर अमृत की खोज करनी है तो वो इन दो पावन स्थलों पे ही है। दूसरा, हमारे दोनों देशों के बीच, दोनों समाजों के बीच, दोनों सभ्यताओं के बीच में जो संबंध रहे हैं, यदि उनकी निरंतरता का कोई प्रतीक है तो ये दो पावन भूमि स्थल हैं, जो एक प्रकार से हमें सभ्यता के माध्यम में, सभ्यता के लेवल पे जो है एक दूसरे देशों को और हमारे समाजों को एक साथ जोड़ते हैं। पशुपति क्षेत्र विकासको सदस्य सचिव मिलन कुमार थापा र पशुपतिनाथ मन्दिरका मूलभट्ट गणेश रावलले र्यालीका सहभागीको सुस्वास्थ्य एवं सुरक्षित यात्राका लागि शुभकामना व्यक्त गर्नुभयो। 5वटा मोटरसाइकलको उक्त र्याली यही कार्तिक 30 गते काशी अर्थात् वाराणसी पुग्ने बताइएको छ।
प्रधान न्यायाधीश विरुद्ध सर्वोच्च अदालतकै न्यायाधीशहरूले बेन्च बहिष्कार गरेको भन्दै माइतीघरमा प्रदर्शन गरिएको छ। बेन्च बहिष्कार अन्त्य गर भन्दै एक समूहले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले दबावको शासन अन्त्य गर विधिको शासन कायम गर भन्दै नाराबाजी गरेका थिए। प्रदर्शनमा सहभागी भएकाहरूले न्याय पाउने नागरिकको हक अधिकार वञ्चित गर्न नपाइने भन्दै विरोध जनाएका थिए। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। व्यापार चक्र, व्यापार व्यवसाय नफाप्ने, आर्थिक लेनदेनको कामहरूमा असफल होने, ऋण लाग्ने, व्यापारमा घाटा होने, ऋण दिएको पैसा नउठ्ने आदि व्यापार र लेनदेनसँग सम्बन्धित कुनै पनि समस्याको समाधान गर्न, विशेष गरी व्यापार व्यवसायलाई स्थिर र वृद्धि गर्नका लागि यो व्यापार चक्र लगाउने वा कार्यालयहरूमा राख्ने गरिन्छ। पराक्रम चक्र, झै झगडा शान्ति गर्न, युद्धहरूमा विजय हासिल गर्न, शारीरिक, वाचिक र मानसिक पराक्रमी बन्न, सधैँ सबै शत्रुहरूबाट अपराजित हुन यो पराक्रम चक्र लगाइन्छ। विश्रामपछि संयुक्त समाचारमा पूर्ण स्वागत छ। देशभर 12औं राष्ट्रिय जनगणना प्रारम्भ भएको छ। बिहिबार शीतल निवासमा पुगेको गणकको टोलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो परिवारको तथ्याङ्क उपलब्ध गराउँदै राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात गर्नुभएको हो। देशभर गणकहरू जनताका घर घरमा पुगेर जनगणना गरिरहेका तथ्याङ्क विभागले जनाएको छ। मेरो जनगणना मेरो सहभागिता नारासहित सुरुवात भएको जनगणना मङ्सिर 9 गते सकिँदैछ। देशभरको जनगणना गर्न 40,000 गणक र 8,500 सुपरिवेक्षक खटाएको विभागका निर्देशक केशव कुमार गौतमले जानकारी दिनुभयो। देशभरमा 87वटा जिल्ला स्तरका जनगणना कार्यालय स्थापना गरेको उहाँले बताउनुभयो। गौतमले तथ्याङ्कको गुणस्तर कायम हुने गरी जनगणना हुने उल्लेख गर्नुभयो। उहाँले तथ्याङ्क सङ्कलन गर्न आउनेलाई सही तथ्याङ्क दिएर सहयोग गर्न आग्रह पनि गर्नुभयो। यसको लागि हामीले देशभरमा 87वटा जिल्ला स्तरका जनगणना कार्यालयहरू स्थापना गरेका छौँ। त्यसै गरेर 349वटा स्थानीय जनगणना कार्यालयहरू पनि स्थापना गरेका छौँ। जनगणना गर्नको लागि सम्पूर्ण तयारी हामीले पुरा गरेर आजदेखि सुरु गरेको जनगणनामा करिब 40,000 गणकहरू खटिएका छन्। त्यसै गरेर ती गणकहरूले गरेको कामलाई नजिकबाट अनुगमन गर्नको लागि 8,500 जना सुपरिवेक्षकहरू खटिएका छन्। अब हाम्रा गणक तथा सुपरिवेक्षकहरूले तथ्याङ्कको गुणस्तरलाई सकेसम्म
कायम राखेर अब उनीहरूलाई खटाइएको क्षेत्रमा उनीहरूले तथ्याङ्क सङ्कलन गर्नेछन्। अब तथ्याङ्क सङ्कलनका क्रममा उनीहरूलाई परेको समस्या समाधान गर्नको लागि हामीले केन्द्रदेखि स्थानीय स्तरसम्म विभिन्न किसिमका समितिहरू पनि गठन गरेका छौँ। सबैभन्दा तल्लो तहमा वडा स्तरमा वडा सहजीकरण समिति स्थापना गरिएको छ। सबै परिवारमा गएर सबै प्रश्नहरू हामी सोध्दैछौँ, जसले चाहिँ जे होस् तथ्याङ्कको तल्लो स्तरसम्मको जुन तथ्याङ्कको माग छ त्यसलाई चाहिँ त्यसले आपूर्ति गर्नेछ भन्ने हामीले ठानेका छौँ। अर्को कुरा, हामी सबैले एउटा नागरिक दायित्व पनि पुरा गर्नुपर्छ कि तथ्याङ्क सही सत्य उपलब्ध गराउनुपर्छ। आफ्नो घरमा आउने व्यक्तिहरूलाई म तथ्याङ्क दिन्न, जे गर्नुहोस् भनेर भन्नु हामीले हुँदैन, किनभने यो हाम्रो लागि नै हो। हाम्रा सरकारप्रति अथवा हाम्रा अन्य चाहिँ क्रियाकलापहरूप्रति असन्तुष्टि हुन सक्छन्, ती आफ्ना ठाउँमा होलान्, तर तथ्याङ्क दिने बेलामा ती असन्तुष्टिहरू भए पनि त्यस्ता कुराहरूलाई सम्बन्धित ठाउँमा हामीले तिनीहरूको समाधान खोज्नुपर्छ। त्यसको सट्टामा हामीले तथ्याङ्क लिन आउनेहरूलाई ती असन्तुष्टिहरू पोखेर उनीहरूलाई असहयोग गर्ने, उनीहरूलाई जानुस् तपाईँ जे गर्नुहोस् भन्ने कुराहरू कदापि गर्नु हुँदैन, किनकि यो तथ्याङ्क हाम्रै लागि हो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय जनगणना 2078 जनगणकहरूलाई सही विवरण उपलब्ध गराएर राष्ट्रको नीति निर्माणका लागि अपरिहार्य सूचना सङ्कलन गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सम्पूर्ण देशवासीलाई आग्रह गर्नुभएको छ। उहाँले जनगणनाले व्यक्तिको गणना मात्र नगरी देश विकासको समग्र मार्गचित्र पनि तय गर्ने उल्लेख गर्नुभएको छ। यसै कार्यक्रम अन्तर्गत कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म तपाईँ हाम्रो घरमा जनगणना गर्नका लागि गणकहरू आउँदै हुनुहुन्छ। तपाईँहरूले सही विवरण उपलब्ध गराएर राष्ट्रको नीति निर्माणका लागि अपरिहार्य सूचना सङ्कलन गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आजदेखि सुरु हुने जनगणनामा पहिलो पटक सामुदायिक प्रश्नावली मार्फत वडा तहसम्म पुगी देशभरका सबै व्यक्तिहरूको र विदेशमा रहनुभएका नेपालीहरूको समेत जनसाङ्ख्यिक, आर्थिक, सामाजिक लगायत परिवारमा उपलब्ध सेवा सम्बन्धी विवरणहरू सङ्कलन हुँदैछ। यसबाट प्राप्त हुने तथ्याङ्कहरू केन्द्रदेखि स्थानीय तहसम्मको नीति, योजना तथा कार्यक्रम तर्जुमा गर्न उपयोगी हुनेछन्। आफ्नो घरमा आउने गणकहरूलाई सही विवरण उपलब्ध गराइदिनु हुन सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक। प्रधानमन्त्री देउवाले जनताले दिएका सम्पूर्ण व्यक्तिगत विवरण तथ्याङ्क ऐन 2015 बमोजिम गोप्य रहने भएकाले आफ्नो घरमा आउने गणकलाई सही विवरण उपलब्ध गराउन अनुरोध गर्नुभएको छ। आस्थाको महापर्व छठ अन्तर्गत व्रतालुले उदाउँदो सूर्यलाई अर्घ दिई पर्वको समापन गरेका छन्। मूल विधि चतुर्थीदेखि सुरु भए षष्ठीका दिन बेलुकी अस्ताउन लागेको र सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरी यो पर्वको समापन गर्ने परम्परा रहेको छ। व्रतालुहरू नजिकै नदी तथा पोखरीमा दुवै हत्केलामा पिठार र सिन्दुर लगाई अक्षता फूल लिई आफ्नो खेतबारीमा उत्पादन भएका सामग्री र घरमा बनाएका विशेष प्रकारको पकवानसहित उदाउँदो सूर्यलाई अर्घ अर्पण गरेका थिए। अर्घमा ठकुवा, कसार, केरा, उखु, मेवा, मिष्ठान्न, गेडागुडी र विभिन्न वनस्पति, भुसवा, माटोको हात्ती, सुप, कन्सुपति, कलश सहितको घैँटो सूर्यलाई अर्पण गर्ने चलन रहेको छ। अस्ताउने र उदाउने दुईवटा सूर्यलाई अभिनन्दन गर्नुको अर्थ जीवनमा सुख दुःख, रोदन र हाँसोलाई सम्मान रूपमा र जीवनकै पाटोका रूपमा लिइनु हो। सूर्यको आराधनाबाट चम्र रोगको निको हुनका साथै सन्तान र धन प्राप्ति हुने जनविश्वास रहेको छ।
छोटो विश्रामको धर्म टेलिभिजन हेर्दै गर्नुहोला। धर्म टेलिभिजनले निम्न सेवाहरू प्रदान गर्दछ। नम्बर 1, सबै इभेन्ट्स तथा कार्यक्रमहरूको वृत्तचित्र निर्माण र प्रत्यक्ष प्रसारण सेवा। नम्बर 2, सबै प्रकारको डकुमेन्ट्री वृत्तचित्र निर्माण तथा प्रसारण सेवा। नम्बर 3, दोमङ, बुम र पूजापाठहरूको भिडियो निर्माण र प्रत्यक्ष प्रसारण सेवा। नम्बर 4, गुम्बा, स्तूपा र ध्यानालयहरूको निर्माण सहयोग हेतु विशेष वृत्तचित्र निर्माण सेवा। नम्बर 5, घेवा, छेवा र अन्य विशेष कार्यक्रमहरूको भिडियो निर्माण र प्रसारण सेवा। नम्बर 6, बौद्ध कला, संस्कृति, पुरातत्वहरूको भिडियो निर्माण र प्रसारण सेवा। नम्बर 7, बौद्ध स्कुल, कलेज र विश्वविद्यालयहरूको बारे प्रचार प्रसारण सेवा। नम्बर 8, बौद्ध तीर्थस्थलहरू र सम्पदाहरूको वृत्तचित्र निर्माण र प्रसारण सेवा। नम्बर 9, आधिकारिक मिडिया तथा कार्यक्रम साझेदारी र आयोजना सेवा। नम्बर 10, सामूहिक प्रायोजन वा व्यक्तिगत प्रायोजन सेवा। नम्बर 11, लोगो तथा कम्पनी ब्रान्डिङ र विज्ञापन निर्माण तथा प्रसारण सेवा। नम्बर 12, समाचार र रिपोर्ट कभरेज सेवा। नम्बर 13, जन्मदिन, विवाह र पदोन्नतिहरूको शुभकामना सन्देश निर्माण र प्रसारण सेवा। नम्बर 14, धन्यवाद ज्ञापन, सहानुभूति सन्देश तथा सुगति र मोक्ष प्राप्तिको प्रार्थना प्रसारण सेवा। नम्बर 15, धर्मगुरु र विशिष्ट व्यक्तित्वहरूको बायोग्राफी निर्माण तथा प्रसारण सेवा। नम्बर 16, गुम्बा आबद्ध सदस्य र सङ्घ आबद्ध सदस्य सेवा। नम्बर 17, गुम्बा र सङ्घ संस्थाहरूको डाइरेक्टरी र वेबसाइट निर्माण सेवा। नम्बर 18, मृतकहरूको छोटो बायोग्राफी भिडियो निर्माण तथा मानी मल्लम कार्यक्रम प्रसारणको साथै मृतकहरूको घेवा, गोवा, तीर्थहरूमा मल्लम, छोकमार्मे कार्यक्रम आयोजना तथा प्रसारण सेवा। नम्बर 19, तीर्थयात्रा, वाङ, लुङ, ठी, राष्ट्रिय मल्लम, अन्तर्राष्ट्रिय मल्लम, रिट्रिट प्रोग्रामहरूको भिडियो, डकुमेन्ट्री निर्माण तथा प्रसारण सेवा। नम्बर 20, धार्मिक, सामाजिक वा ज्ञानवर्धक रियालिटी सो, सिरियल, प्रतियोगिता, साङ्गीतिक कार्यक्रम, विविध घटनामा आधारित कार्यक्रम, संस्कार, संस्कृति, भाषा, वेशभूषा, स्वास्थ्यहरूबारे कार्यक्रम प्रसारण सेवा। नम्बर 21, व्यक्तिगत वा संस्थागत लेख, निबन्ध, हास्यकला तथा व्यङ्ग्यात्मक लेख, जीवनी, कथा, थेसिस, गुम्बा तथा सङ्घ संस्थाहरूका डाइरेक्टरी, पब्लिक ब्लग तथा समाचार निःशुल्क प्रसारण वा व्यवस्थापन सेवा। माथि उल्लेखित सम्पूर्ण सेवाहरू धर्म टिभी HD मोबाइल एप, वेबसाइट र सोसल मिडियाहरूमा पनि प्रसारण गरिन्छ। धर्म टिभीको मोबाइल एप प्ले स्टोरबाट धर्म टिभी टाइप गर्नुभई डाउनलोड गर्नुहोस्। विस्तृत जानकारीको लागि सम्पर्क 9840 41 39 34। वेबसाइट www.dharmatelevision.tv। उच्च रक्तचाप रक्षा चक्र, रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबराको राजीनामाको मागसहित सर्वोच्च अदालत परिसरमा भएको विरोध प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रधान न्यायाधीश राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनको अगुवाईमा सर्वोच्च अदालत परिसरमा गरिएको विरोध प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गरेको हो। हस्तक्षेपका क्रममा केही घाइते समेत भएका छन्। प्रहरीले हस्तक्षेप गरेपछि अधिवक्ताहरूले सर्वोच्च परिसरमा नाराबाजी गरेका थिए। उनीहरूले प्रधान न्यायाधीश विरुद्ध चर्का नाराबाजी गर्दै प्रहरीले हस्तक्षेपको विरुद्ध गरेका थिए। प्रहरीको हस्तक्षेपपछि बार एसोसिएसनले शुक्रबार सर्वोच्च अदालतमा सम्पूर्ण इजलास बहिष्कार गर्न जनाएको छ। शुक्रबार बन्दी प्रत्यक्षीकरणका मुद्दाका इजलास पनि बहिष्कार गरिने बारले जनाएको छ। बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले शुक्रबार 10 बजे नै विरोध प्रदर्शन सुरु गर्ने र प्रधान न्यायाधीशलाई समेत सर्वोच्चभित्र प्रवेश रोक लगाएको चेतावनी दिनुभयो। त्यस्तै उहाँले अहिले न्यायालयमा भ्रष्टाचार व्याप्त रहेको र त्यसको नेतृत्व प्रधान न्यायाधीश जबराले गरेको आरोप लगाउँदै पदच्युत गर्नुपर्ने बताउनुभयो। श्रेष्ठले कार्तिक 14 गते शान्तिपूर्ण रूपमा प्रदर्शन गर्दै आए पनि प्रधान न्यायाधीशको निर्देशनमा प्रहरी हस्तक्षेप गराएको आरोप लगाउनुभयो। पदच्युत गर्नको लागि हामी सबै कसिएर लागौँ। हामी सम्पूर्ण नेपाली नागरिकहरू अगाडि बढौँ। मैले नारी समाज हिजो मसँग सम्पर्क गर्न आएका थिए। तपाईँहरूलाई सहयोग के चाहिन्छ? तपाईँहरू मैले भने तपाईँहरूलाई अन्याय परेको कुरामा तपाईँ सडकबाट उठाउनुहोस्। हामी सडकभित्र होइन, हामी न्यायपालिकाभित्र यसलाई हटाउनुको लागि हटाउने मात्र होइन, भाग्न सक्छ। उसले अन्त जग्गा जोडिसकेको छ भन्ने पनि खबर आएको छ। यदि त्यस किसिम भाग्यो भने हामी छोड्नेवाला छैनौँ। उसले राजीनामा दिएर मात्र पुग्ने अवस्था छैन। उसले आज राजीनामा दियो, भोलिका दिनबाट उसको सम्पत्ति जफत गर्ने काममा हामी सबै लाग्नेछौँ। यति कुरा राख्दै तुलेन्द्र शमशेर जबरा राजीनामा दे, तुलेन्द्र शमशेर जबरा राजीनामा दे। यो हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। हामी आफ्नो सर्वोच्च अदालतको प्राङ्गणमा हामीलाई जुन सीमा दिएको छ त्यो सीमाभित्र सीमित रहेर हामीले शान्तिपूर्ण कार्यक्रम गरेका थियौँ। माइक राखेर कार्यक्रम गर्न खोज्दाखेरि उसले कहाँको मान्छे ल्याएर कार्यक्रम गर्नु हुने, अनि हामी कानुन व्यवसायले बारले आफ्नै प्राङ्गणभित्र कार्यक्रम गर्दाखेरि रोक लाउने, पुलिस लगाउने। त्यसबाट के देखियो त न्यायपालिकालाई प्रहरी प्रशासनबाट डोमिनेट गरेर करप्सनलाई बढाउने काम गरिराखेको छ भने मैले अस्ति भनेको थिएँ बिचौलियाहरूको नाइके किन भने मैले बिचौलियाहरूको नाइके भनेको यो त न्यायपालिकाभित्र विसङ्गति विकृति बिचौलिया व्याप्त छ, भ्रष्टाचार व्याप्त छ भने हरिकृष्ण कार्कीको प्रतिनिधिले भनेका छ, हामीले भनेका छौँ। त्यो कार्यान्वयनको लागि उसले म कार्यान्वयन गर्न सक्दिनँ भनेर राष्ट्रिय न्यायिक प्रतिष्ठानमा जे बोल्यो त्यसबाट प्रश्न देखिन्छ। उसको संरक्षण कसको लागि भन्दाखेरि बिचौलियाको संरक्षण हो। त्यस कारणले गर्दाखेरि बिचौलियाको नाइके मैले भनेको हो। त्यस कारणले गर्दाखेरि त्यस किसिमको बिचौलियाको नाइके हामीलाई चाहिएको छैन। हामीलाई शुद्ध न्याय दिने, निष्पक्ष न्याय दिने, स्वच्छ न्याय दिने, निर्भीक न्याय दिने स्वतन्त्र न्यायपालिकाको प्रधान न्यायाधीश चाहिन्छ। त्यस किसिमको प्रधान न्यायाधीश जबसम्म हामीले ल्याउन सक्दैनौँ तबसम्म यो सुधारका कुराहरूका जो कदम हो आन्दोलन कार्यक्रम हो त्यो बार नेपाल बार मात्र होइन। अब नेपाल बार मात्र सीमित छैन, सम्पूर्ण नागरिकमा यो गइसकेको छ। त्यसकारण भोलि तपाईँहरू सम्पूर्ण साथीहरू प्रधान न्यायाधीशलाई गेटबाट प्रवेश गर्न नदिनको लागि भोलि 10 बजे नै हामी सबै साथीहरू त्यहाँ भेला हुन आन्दोलन गर्दछौँ।
प्रधान न्यायाधीशले न्यायपालिकालाई ध्वस्त पार्न खोजेको भन्दै बारले निरन्तर आन्दोलन गर्दै आएको छ। प्रधान न्यायाधीशको राजीनामा नआएसम्म आन्दोलनलाई चर्काउने बारले जनाएको छ। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।